एभ्री वान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ इमेल र इमेलमा हामीले आज दुई तिनवटा कुराहरू एकदमै इम्पोर्टेन्ट जान्नेछौँ एउटा त हाम्रो कन्सेप्ट अफ इमेल इमेल किन बनाइयो र इमेललाई हामीले कसरी युज गर्न सक्छौँ त्यसै गरी नेक्स्ट आउँछ हाम्रो एड्भान्टेज अफ इमेल इमेलमा हामीलाई के के फाइदाहरू हुन्छन् होइन इमेल युज गर्दाखेरि हामीले के कुराहरूमा चाहिँ फाइदा उठाउन सक्छौँ भन्ने कुरा हो त्यसै गरी हाम्रो इमेलका डिसएडभान्टेज वा बेफाइदा पनि छ त्यति मात्र होइन म तपाईँहरूलाई चाहिँ इमेल चलाउनको लागि कुन कुन सर्भिसेसहरू हामीले चलाउनु पर्ने हुन्छ ती कुराहरू पनि जान्नेछौँ जस्तो हाम्रो याहु भयो जिमेल आउटलुक हटमेल यी सबैका बारेमा हामी आज जान्नेछौँ यति भन्दै म सुरु गर्छु है त तपाईँहरूलाई कुनै पनि पार्टमा सानो कन्फ्युजन पनि आउँछ भनेदेखि भिडियो तुरुन्तै पज गर्नु होला अनि हामीसँग सोध्नु होला है कुनै पनि कुराहरूलाई चाहिँ स्किप नगर्नु होला प्लिज भिडियो पज गर्ने बित्तिकै सोधिहाल्नु होला है त अब मैले सुरु गरेँ है सुरुवात हामी फुल फुलफर्मबाट गरौँ न त इमेल भनेर छ र प्राय हाम्रो कम्प्युटरमा सुरुवातमा इ भनेर वर्ड आयो नि वा ई हाम्रो हाइफन दिएको हुन्छ सानो ड्यास प्राय हाम्रो जेनरल रुल त होइन तर एज हाम्रो धेरै पाइन्छ यीले चाहिँ हाम्रो इलेक्ट्रोनिक नै जनाउँछ अब उस, इ इ इलेक्ट्रोनिक इलेक्ट्रोनिक इले इमेल होस् वा हाम्रो इ गभर्नेन्स इ कमर्स सबैमा हाम्रो इलेक्ट्रोनिक कमर्स इलेक्ट्रोनिक गभर्नेन्स अर्थात् यीले हाम्रो इलेक्ट्रोनिक जनाउँछ क्या र इमेल भनेको के रहेछ त एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि इलेक्ट्रोनिक मेल, मेल र हामी इलेक्ट्रोनिक मेल पढ्नुभन्दा अगाडि मेलका बारेमा थोरै जान्नेछौँ अनि हामी इलेक्ट्रोनिक मेलका बारेमा पनि बुझ्नेछौँ मेल भनेको के हो त सिम्पली हाम्रो चिठी क्या जुन पहिलेको जमानामा हाम्रो कुराकानीहरू गर्नको लागि होइन बिजनेसको डिलिङहरू गर्नको लागि वा फ्यामिलीका केही हालखबरहरू जान्नको लागि केही हाम्रो इन्फर्मेसनहरू एक ठाउँदेखि थाम ठाउँमा पुर्याउनको लागि युज गरिएको एउटा हाम्रो कम्युनिकेसनको मेडियम थियो क्या पुरानो जमानामा हाम्रो सबै चिठीहरूबाटै एक ठाउँबाट इन्फर्मेसन अर्को ठाउँमा जान्थ्यो तर इलेक्ट्रोनिक मेल भनेको के हो त चिठी त चिठी नै हो तर हाम्रो इलेक्ट्रोनिक चिठी अर्थात् यस्तो चिठी जसलाई हामी चाहिँ इलेक्ट्रिसिटीको मद्दतबाट पठाउन सक्छौँ हुन त इलेक्ट्रिसिटी मात्र भएर हुँदैन हामीलाई इन्टरनेट पनि चाहिन्छ चा। सिम्पली बुझ्नु भएन अर्थात् हामी इमेल केलाई भन्दछौँ त यस्तो चिठी जुन चाहिँ हाम्रो इलेक्ट्रिसिटीको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ अर्थात् तपाईँहरूले जुन चिठीहरू जिमेलमा लेख्नुहुन्छ याहुमा लेख्नुहुन्छ अर्थात् कम्प्युटर र मोबाइल युज गरेर जुन चिठीहरू लेख्नुहुन्छ नि त्यो सबै हाम्रो इमेल हो है किन त किनकि की हामीले कम्प्युटरमा चिठी लेख्ने बेला हाम्रो करेन्ट युज भइरहेछ त तपाईँले पेनले लेख्नुभयो त होइन नि इलेक्ट्रिसिटीबाट लेखिरहेछौँ त्यस्ता चिठीलाई हामी इलेक्ट्रोनिक मेल ओर हुं। इमेल भन्छौँ जसरी हाम्रो पहिलेको जमानामा मेलको युजेज चाहिँ हाम्रो इन्फर्मेसनहरूको सेयरिङको लागि हुन्थ्यो सूचनाहरू हालखबर जान्नको लागि तर आजकलको हाम्रो इमेलमा इन्फर्मेसन सेयरिङ मात्र होइन अरू पनि धेरै फिचरहरू छन् जस्तो हामीले डाटाको फाइल्सहरू फोटो भिडियोहरू सेन्ड गर्न सक्छौँ होइन त्यसै गरी हाम्रो जिआइएफहरू छन् त्यस्ता धेरै कुराहरू डकुमेन्टहरू सेन्ड गर्न सक्छौँ सँगसँगै आजकल हाम्रो जति पनि बिजनेस कम्युनिकेसनहरू छन् प्रायः हाम्रो एज अ जिमेलबाटै भइरहेको हुन्छन् भन्दा पनि इमेल भनौँ होइन हाम्रो मेलिङको सानो पार्ट भनेको एउटा जिमेल हो र बिजनेसम्यानले वा अरू मान्छेहरूले इमेल युज गर्नुको मेन रिजन चाहिँ दुइटा छ एउटा त हाम्रो फास्टर कम्युनिकेसन चाँडै हुन्छ कम्युनिकेसन अर्को हाम्रो यो इमेल युज गर्दाखेरि पेपर क युजेज घटेर आउँछ है यी सबै हामी एडभान्टेजमा अलिक डिटेलमा पढ्नेछौँ तर यति बुझ्नु न इमेल युज गर्दाखेरि हाम्रो कम्युनिकेसन फास्टर हुने भयो क्या जसले गर्दाखेरि हाम्रो बिजनेसको इफिसियन्सी बढ्ने भयो किनकि पहिले पहिले हाम्रो चिठी लेख्दाखेरि मानव नेपाल र इन्डियाको बिजनेसम्यानसँग चाहिँ हामीले पार्टनरसिप छ अब नेपालदेखि इन्डिया हाम्रो चिठी पठाउँदा पठाउँदै के हुन्थ्यो त दुई तिन महिना लाग्थ्यो आउँदा आउँदै पाँच छ महिना लाग्थ्यो हो एउटा सानो मिटिङको लागि पनि छ महिना सात महिना जान्थ्यो तर इमेल युज गरेर हाम्रो के हुनसक्छ त विदिन अ मिनट हुन त भित्रै भइरहेको हुन्छ तर मिनेटलाई नै हामी टार्गेट राखौँ न त लगभग हाम्रो विदिन अ मिनट के भइरहेको हुन्छ त मेलहरू एक ठाउँदेखि अर्को ठाउँमा सिर्नुहुन्छ चाहे हामी एउटा जिल्लाबाट अर्को जिल्लामा गरौँ वा एउटा देशबाट अर्को देशमा हाम्रो लगभग विदिन अ मिनट नै भइरहेको हुन्छ अर्को फाइदा भनेको पेपरको युजेस पनि घटेर गयो क्या अब पहिले जस्तो पेपरहरू युज गर्नु परेन नि त हो सयवटा मेल लेख्नु छ भनेदेखि हामीले त्यही कम्प्युटरमा लेख्न पायो सयवटा पेपर चाहिएन इङ्क चाहिएन मसी चाहिएन होइन यो कुरामा चाहिँ हाम्रो सेभिङ हुने भयो र इमेल SMTP, POP, IMAP. SMTP को लागि हाम्रो डिफ्रेन्ट प्रोटोकल वा एज अ नियमहरू छन् जसमध्ये हाम्रो तिनवटा चाहिँ फेमस छ एसएमटिपी पब र आइम एप मैले तपाईँहरूले यो चाहिँ इन्टरनेट प्रोटोकल बनाउने बेला चाहिँ एकदमै डिटेलमा पढाएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ म चाहिँ यसमा थोरै कुराहरू भनिदिन्छु एसएमटिपी चाहिँ हाम्रो सेन्डरदेखि मेल सर्भरसम्म र एउटा मेल सर्भरदेखि अर्को मेल सर्भरसम्म चाहिँ मेलहरू पठाउनको लागि युज भएको हुन्छ पप र आइम चाहिँ हाम्रो सर्भरदेखि लिएर रिसिभर क्या अर्थात् सर्भरदेखि लिएर हाम्रो पाउने मान्छेसम्म चाहिँ पठाइन्छ पपमा एउटा हाम्रो बेफाइदा छ चा। सर्भरबाट चाहिँ हाम्रो रिसिभरसम्म पुर्याउँदाखेरि यसले डिलिट गरिदिन्छ ब्याकअप राख्दैन तर हाम्रो आइम एपले ब्याकअप राख्छ यति मात्र छ है र तपाईँहरूलाई डिटेलमा चाहिएमा चाहिँ हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुन्छ भिडियो भेट्नु भएन भनेदेखि कमेन्ट गर्नु होला हामी लिङ्कमा हालिदिनेछौँ यसमा केही पनि गाह्रो कुरा देखाइएको छैन है सिम्पल हाम्रो मेल छ त्यो मेलहरू सेन्ड गर्नको लागि हामी इन्टरनेट युज गर्छौँ अर्थात् इन्टरनेटको हाम्रो युजबाट चाहिँ दुनियाँभरि नै हामी जहाँसुकै पनि मेल पठाउन सक्छौँ त्यही कुरा चित्रमा देखाइएको छ त्योभन्दा देखा एक्स्ट्रा केही पनि छैन थोरै हामी इमेल एड्रेसको पार्ट्सका बारेमा जानौँ न त अर्थात् हाम्रो इमेलमा कुन कुन कुराहरू इन्क्लुड गरिएको हुन्छ त ल जस्तो हाम्रो यो एउटा इमेलको एक्जाम्पल हो है यदि कसैसँग मिल्न गएमा चाहिँ सरी है त्यस्तो हाम्रो एक्जाम्पल वान टू थ्री कसैले राख्दैनन् के के राख्नु भएको छ भनेदेखि मिल्न गएमा पहिले सरी भन्छु है ल सबैभन्दा मेन पार्ट हाम्रो यो एक्जाम्पल वान टू थ्री हो र एक्जाम्पल वान टू थ्री भन्दा पनि पहिला हामी यो एट द रेट साइनलाई चाहिँ भनौँ न यो एट द रेज भनेको हाम्रो एउटा साइन हो क्या साइन के को लागि त हाम्रो यो यतापट्टिको पार्ट र यतापट्टिको पार्ट छुट्याउनको लागि हो क्या अर्थात् हाम्रो इमेल एड्रेसलाई चाहिँ दुई पार्टमा डिभाइड गर्नको लागि हो जसमध्ये हाम्रो सुरुवाला पार्टले चाहिँ एकाउन्ट नेम पर युजर नेम जनाउँछ अर्को पार्ट हाम्रो जिमेल डट कमले चाहिँ डोमेन नेम र कुनै कुनैमा हाम्रो डट एनपी हुन्छ कुनै कुनैमा हुँदैन त्यो डराउनु पर्दैन डट एनपी भनेको कन्ट्री कोड हो क्या नेपालको लागि डट एनपी हुन्छ अमेरिकाको लागि युएस होइन अरू युके हुन्छ इन्डियाको लागि आइएन हुन्छ होइन सबै देशको आफआफ्नै आप हुन्छ क्या टोटल नाम हाम्रो हुँदैन <laughs> ना? सिम्पली Simply... र यति कुरा बुझिसक्नुभयो भनेदेखि थोरै हामी यो डोमेनियमको बारेमा चर्चा गरिहालौँ न त केही गाह्रो छैन है डोमेन डोमिन्यम भनेको हामीलाई यो सर्भिस कहाँबाट पाइरहेको छ नि त कसले दिइरहेको छ त जस्तो जिमेलको सर्भिस हामीलाई गुगलले दिइरहेको हुन्छ अर्को हाम्रो आउटलुक छ आउटलुक हाम्रो माइक्रोसफ्टले दिइरहेको हुन्छ त्यसै गरी हाम्रो हटमेल छ हटमेलको पनि हाम्रो माइक्रोसफ्टले नै दिइरहेको हुन्छ त्यसै गरी नेक्स्ट आउँछ हाम्रो याहु डट कम तपाईँहरूले पनि बनाउनु भएको छ याहुको आफ्नो इमेल त्यो पनि हाम्रो याहुले नै दिइरहेको हुन्छ लगभग अहिले हाम्रो याहुको आइडियाहरू चाहिँ नबनाउनु होला किनकि हाम्रो याहुले चाहिँ सर्भिस र सपोर्ट दिन चाहिँ बन्द गरेको छ है ठिक छ तपाईँले अनलाइनमा आएर यहाँनिर सर्च गर्न सक्नुहुन्छ है इमेल एकाउन्ट क्रिएट भनेर ठिक छ अब यहाँनिर हामीलाई अप्सन दिन्छ हुन त सुरुमै जिमेल भनेर देखाउँछ तपाईँले यहाँनिर इमेल एकाउन्ट अफ तपाईँहरूले हटमेल एकाउन्ट सर्च गर्न सक्नुहुन्छ है अब उसले चाहिँ हाम्रो माइक्रोसफ्टको देखाउँछ त्यसै गरी हाम्रो यहाँनिर चाहिँ तपाईँहरूले अर्को भनेको आउटलुक यहाँ पनि हाम्रो माइक्रोसफ्ट पनि देखाउँछ ठिक छ तपाईँहरूले यहाँबाट चाहिँ एकाउन्टहरू बनाउन सक्नुहुन्छ कुनै गाह्रो कुरा होइन हाम्रो यो रवि त्रिपाठीजीले चाहिँ इमेल एकाउन्ट जिमेल एकाउन्ट कसरी बनाउने त ती सबै कुराहरू सिकाउनु भएको छ मेरो चाहिँ पहिलेदेखि भनेको छ लगइन भइदिन्छ है सुभाष चौधरी मैले चाहिँ एज अ काटेँ तपाईँहरूले यहाँनिर चाहिँ क्रिएटमा गएर चाहिँ बनाउन सक्नुहुन्छ म तपाईँहरूलाई चाहिँ देखाउँछु ल जस्तो मैले के गरेँ त जिमेल बनाउने भिडियो हाम्रो बनाइसक्नु भएको छ र म तपाईँहरूलाई चाहिँ चा, आउटलुकको थोरै गाइड गरिदिन्छु है त आउटलुक एकाउन्ट क्रिएट एकदम सजिलो छ नामहरू भर्नी त हो नि त्योभन्दा एक्स्ट्रा हाम्रो केही पनि छैन एकदमै सजिलो छ है ल हामीले ब्याङ्कको फर्म भएर जस्तै नाम एड्रेस कुराहरू चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ यी क्रिएट फ्री एकाउन्ट छ नि सुरुमा आउटलुक एकाउन्ट क्रिएट अनि हाम्रो आउटलुक लाइभ डट कम भनेर देखाउँछ त्यहाँ क्लिक गर्नु होला हामीलाई क्रिएट एकाउन्ट भनेर अप्सन छ है माथि पनि छ तल पनि पाउन सक्नुहुन्छ कुनै गाह्रो कुरा होइन ए न्यु इमेल के बनाउने त हो एड्रेस दिनु पर्दैन यो पछाडी आउटलुक आफै देखाएको छ हामीले हटमेल पनि चुज गर्न पाउँछौँ आउटलुक पनि चुज गर्न पाउँछौँ नेक्स्ट गर्ने पासवर्ट सोध्छ ए पहिले क्लेम भइसकेको रहेछ अर्थात् यो नामको हाम्रो इमेल आइडी पहिले बनाइसकेको रहेछ मैले चाहिँ नेक्स्ट गरिदिएँ कुनै नम्बर राखेर रा। अब पासवर्ड हाल भन्छ म चाहिँ यतिकै ऱ्यान्डम हालिदिन्छु है त एज हेर्नु हेर्न सक्नुहुन्छ एटलिस्ट क्यारेक्टर एट सबै सिम्बलहरू राख्नुपर्छ भनेर भन्दैछ है ल मैले सिम्बलहरू राखेँ नम्बर राखेँ अल्फाबेट क्यापिटल राखेँ हेर्न सक्नुहुन्छ ऱ्यान्डम छ है ठिक छ म केही यसमा चेन्जेसहरू पनि गरिदिन्छु तपाईँहरूले मेरो पासवर्ड हेरिसक्नुभयो ठिक छ ल मैले नेक्स्टमा क्लिक गरेँ अब यहाँनिर नाम साम हाल्न भन्छ है ठिक छ नाम साम हाल्नु होला मोबाइल नम्बर अनि कोड आउँछ त्यही कोड हालिदिने हो है मैले चाहिँ एकाउन्ट आफ्नो बनाइनँ ठिक छ मैले पहिले बनाइसकेको छु अब हामी के गरौँ त हाम्रो यो एडभान्टेज अफ इमेल एड्रेस अर्थात् हामीलाई इमेल एड्रेस किन जरुरी छ त यसका के के फाइदाहरू छन् त हामी थोरै यसका बारेमा जान्नेछौँ होइन ना? जुन हाम्रो लागि एकदमै जानी आएका कुराहरू हो त्यही पनि केही हामी डिटेलमा यसका बारेमा कुराहरू गर्नेछौँ फर्स्ट एडभान्टेजमा हाम्रो चिप अर्थात् सस्तो पर्छ नेक्स्ट भनेको हाम्रो फास्ट हुन्छ थर्ड हाम्रो कन्भिनियन्ट र फोर्थमा हाम्रो एज अ पर्मानेन्ट छ क्या ल यी चारवटै कुरा हामी जानौँ न त चारवटा हाम्रो फाइदा कसरी हुन्छ फर्स्टमा हाम्रो चिप छ अर्थात् सस्तो किन सस्तो छ भन्नु त किनकि पहिला हाम्रो चिठी पठाउने बेला ल एउटा गाउँदेखि अर्को गाउँ त नभनौँ तर एउटा जिल्लाबाट अर्को जिल्लामा पठाउने बेला अलि सस्तो पर्थ्यो अर्को देशमा पठाउँदाखेरि महँगो टाढासम्म पठाउँदाखेरि एकदमै महँगो हुन्थ्यो क्या तर इमेलमा हाम्रो त्यस्तो खासै म्याटर गर्दैन चाहे नेपालभरि पठाउनुहोस् वा कुनै आफ्नो देशभरि पठाउनुहोस् वा इन्टरनेसनल पठाउनुहोस् सबैमा हाम्रो मेल के हुन्छ त सस्तो नै पर्छ अर्को पनि हामीलाई फाइदा छ क्या हामीले के किन्नु पर्दैन त पेन पेपर इन्क मसीहरू किन्नु परेन त्यो पनि हाम्रो बच हो क्या हो अर्थात् लेख्दा लेख्दै कहीँ बिग्रियो भनेदेखि नयाँ पेपर किन्नु परेन एडिट गर्न सक्यौँ यसरी हाम्रो धेरै कुराहरू कम्पेयर गर्दाखेरि मेलको कम्पेरिजनमा गर मेल इमेल हाम्रो सस्तो पर्न जान्छ अर्थात् तपाईँहरूसँग इन्टरनेट कनेक्सन छ भनेदेखि भयो क्या मेल सेन्ड गर्नको लागि कुनै पनि चार्ज तपाईँहरूले दिनु परेन होइन नेक्स्ट छ हाम्रो फास्ट फास्ट त तपाईँहरूले बुझिसक्नु भएको छ कि कति फास्ट छ लगभग हाम्रो एरोप्लेनभन्दा पनि दस गुणा फास्ट छ है तपाईँहरू एरोप्लेनबाट पनि अमेरिका जानुभयो भनेदेखि कति घन्टा लाग्न सक्छ तर तपाईँहरूले इमेल पठाउनु होला लगभग हाम्रो विदिन अ मिनट पुग्दिन्छ क्या त्यति फास्ट छ बुझ्नुभयो नि हाम्रो इमेल किन फास्ट छ अर्थात् हाम्रो घन्टौँ घन्टा दिन महिनौ महिना लाग्ने काम हामी एक झट्कामै गर्न सक्छौँ क्या जुन हाम्रो लागि एकदमै बेस्ट छ नेक्स्ट हाम्रो कन्भिनियन्ट पनि छ है अब कन्भिनियन्ट किन छ त जस्तो हाम्रो सयजनालाई मेल पठाउनु पर्ने थियो चिठी लेख्नु पर्ने थियो हाम्रो बिजनेसको ठुलो ठुलो बिजनेसमा त हुन्छ नि त हाम्रो हजारौँ हाम्रो कामदारहरू हुन्छन् सबैलाई ले मेल लेखेर बोनस वा छुट्टी दिनु पऱ्यो वा छुट्टी क्यान्सल गर्नु पऱ्यो त्यस्तो केसमा अब हजारजना छ भनेदेखि हजारवटा मेल लेख्नु पऱ्यो क्या कति टाइम लाग्ने भयो सोच्नु न हो कति पेपर लाग्छ कति मेहनत लाग्छ तर हाम्रो इमेलमा के फाइदा छ त एउटा मेल लेख्ने त्यही एउटा मेललाई हामी सय हजार दस लाखजना मान्छेलाई पनि पठाउन सक्छौँ क्या अर्थात् एकचोटि लेखेपछि पुग्यो क्या हाम्रो टाइम पनि सेभ भयो र हामीले इजिली हजारौँ मान्छेलाई पनि एकैचोटि सेन्ड गर्न सक्यौँ त्यो चाहिँ यसको बेस्ट पार्ट हो है जसलाई हामीले एज अ कन्भिनियन्ट भन्छौँ त्यसै गरी नेक्स्ट हाम्रो पर्मानेन्ट छ इमेल किन पर्मानेन्ट छ त्यो कुरा भन्छ जस्तो तपाईँहरूको चिठी थियो चिठी त हराउन सक्छ नि हो वा पानीमा हाम्रो भिजेर खराब पनि हुनसक्छ कसैले हाम्रो आफूलाई लगाएर च्या दिन पनि सक्छ त्यस्तो हाम्रो प्रब्लमहरू छन् तर हाम्रो इमेलमा के हुन्छ त तपाईँहरूले आफ्नो मोबाइल हराउनु भयो भनेदेखि पनि हाम्रो मेलहरू चिठीहरू हराउँदैन क्या तपाईँले यदि आफ्नो इमेल र पासवर्ड थाहा छ भनेदेखि जुनसुकै मोबाइलमा लगइन गरेर फेरि त्यो कुराहरू पाउन सक्नुहुन्छ किनकि यो पर्मानेन्ट हो तर आफै चाहिँ डिलिट नगर्नु होला है डिलिट भएमा चाहिँ डिलिट हुन्छ जबसम्म तपाईँहरूले आफैले यसलाई हटाउनुहुन्न त्यति बेलासम्म हाम्रो पर्मानेन्ट बसिरहेको छ क्या चाहे मोबाइलहरू आओस् होइन चाहे हाम्रो ल्यापटपहरू आओस् पासवर्ड बिर्सिँदा पनि यसले हामीलाई चाहिँ पासवर्ड रिसेट गर्ने अप्सनहरू दिन्छ अर्थात् यसमा भएको कुराहरू पर्मानेन्ट छ क्या हामी त्यो ढुक्क भएर भन्न सक्छौँ ब एडभान्टेज सँगसँगै हाम्रो धेरै डिसएभान्टेज पनि छन् है इमेलको हाम्रो डिसएडभान्टेज हेरिहालौँ सबैभन्दा मेन हाम्रो इन्फर्मेसन ओभरलोड एकदमै धेरै इन्फर्मेसन ओभरलोड हुन्छ क्या त्यो किन भइरहेको हुन्छ त किनकि हाम्रो कसैले हामीले एउटा मेल पठायो हो त्यही मेल हामी हजारजनालाई पठाइदिन्छौँ कि धेरै मान्छेले गरिरहेको हुन्छन् जस्तो हामीले फेसबुकको म्यासेज जस्तै हो क्या तपाईँलाई भन्छ नि यो म्यासेज सबजनालाई फरवर्ड गर्नु भएमा चाहिँ तपाईँको शुभ खबर राम्रो खबर पाउनुहुन्छ भन्ने हुन्छ होइन त्यसै गरी हाम्रो तपाईँहरूले चाहिँ यहाँनिर हजार रुपियाँ लाख रुपियाँ इनाम पाउनुहुन्छ भनेर छ त्यसरी नै मान्छेहरूले चाहिँ एउटै इमेल हजारौँ मान्छेलाई पठाइदिनुहुन्छ क्या जसले गर्दाखेरि हाम्रो इन्फर्मेसन ओभरलोड हुन्छ क्या अर्थात् एउटै कुरा हजार ठाउँमा रिपिट गरेपछि बिना काम हाम्रो इन्फर्मेसन ओभरलोड हुन्छ र कतिपय अर्को अप्सनहरू पनि छन् हाम्रो जस्तो धेरै मान्छेहरूले के गरिदिन्छन् त चाहिने नचाहिने कुराहरू इमेलमा लेखेर पठाइदिन्छन् क्या अब कसैको कम्प्युटर हाम्रो फास्ट होला कसैको स्लो होला कतिले इमेल यति पठाइदिन्छन् कि हाम्रो इन्फर्मेसन ओभरलोड भएर इमेल चल्नै सक्दैन क्या ल्यापटपै हाम्रो स्लो भइदिइरहेको हुन्छ त्यसै गरी हाम्रो इमेल एक्स पर्सनल टच छ जस्तो हाम्रो चिठीमा हामीले हातले लेख्छौँ नि त हातले लेख्दाखेरि त भावनाहरू आउँछ क्या हाम्रो मनमा लेख आएको कुराहरू ठ्याक्कै रिप्रेजेन्ट गर्छन् तर इमेलले गर्दाखेरि मान्छेहरूले एकदमै चाँडो लेख्न खोज्छन् सँगसँगै धेरैले कपी पेस्ट पनि गरिदिइरहेको हुन्छन् जसले गर्दाखेरि हाम्रो पर्सनल टच चाहिँ पाइँदैन क्या मान्छेहरूले इमेल चाहिँ लेख्छन् तर त्यसमा केही पनि हाम्रो स्वाद आउँदैन होइन त्यस्तो पढ्न मजा आउँदैन किनकि हाम्रो त्यो भावनामा डुबेर लेखिँदैन है इमेलहरू अर्को चाहिँ हाम्रो इमेल क्यान बी डिसरप्टिभ जसले के जनाउँछ भन्दाखेरि इमेल हाम्रो डिसरप्टिभ भन्नाले हाम्रो पुरै दिमागको भत्ताभुङ्गो पारिदिन सक्छ जस्तो हाम्रो फ्रडहरू आउँछ नि त स्क्यामहरू यति लाख पऱ्यो भनेर होइन अनि त्यसपछि हामी लिङ्कमा क्लिक गर्छौँ हाम्रो कम्प्युटरमा भाइरस हुन्छ जसले गर्दाखेरि हाम्रो माइन्डलाई एकदमै असर पर्न सक्छ त्यसै गरी हामीलाई पैसा पऱ्यो भनेर लट्टी लाग्यो भनेर नि भनिदिन्छ हाम्रो ब्याङ्कको एकाउन्टको नम्बर माग्छ पासवर्ड माग्छ हामी खुसी भएर दिन्छौँ पैसा आउनुको सट्टा हाम्रो के भइदिन्छ पैसा गइदिन्छ क्या जसले हाम्रो माइन्डलाई के असर पार्छ त माइन्ड हाम्रो एउटा फ्लोमा गइरहेको हुन्छ माइन्डलाई हाम्रो एकदमै नेगेटिभतिर धर्केल्न सक्छ क्या यो चाहिँ हाम्रो इमेलले गर्न सक्छ है अर्को चाहिँ हाम्रो इमेललाई हामीले चाहिँ लामो समयसम्म इग्नोर गर्न सक्दैनौँ एक क्या एकदमै गाह्रो हुन्छ ल एकछिनको लागि हामीले इग्नोर गऱ्यौँ नोटिफिकेसन आउँछ अब चिठी पठाउने मान्छे आयो भनेदेखि हामी लुक्न पनि सक्छौँ होइन तालचाल आएर तर इमेलमा हाम्रो के हुन्छ त यति नोटिफिकेसन आउँछ नि जसले गर्दाखेरि हामीले इग्नोरै गर्न सक्दैनौँ है यो चाहिँ हाम्रो इमेलका केही एडभान्टेज र डिसएडभान्टेज थियो जुन तपाईँहरूले एकदमै राम्ररी जानिसक्नु भएको छ र तपाईँहरूलाई अरू पनि केही कुराहरू जान्न मन लाग्छ केही कुराहरू डिटेलमा बुझ्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला र प्रब्लम आउने बित्तिकै भिडियो तुरुन्तै पज गर्ने है रिपिट गरेर दुई तिनचोटि हेर्ने त्यति गर्दा पनि बुझ्नु भएन भनेदेखि मात्र तपाईँहरूले के गर्नु ल त हामीलाई कमेन्ट गर्नु होला ल यति भन्दै बिदामा क्या हस् धन्यवाद <laughs>